Sprite presents Comedy Circle. Clear cho. Education Park. अघि मैले शुभलभ टिमको बारेमा कुरा गर्दै गर्दाखेरि होइन मैले एक्टरको बारेमा के नराम्रो नि भने जस्तो लाग्यो होइन, हुन त युट्युबले भन्यो हो अनि यसो सोचेँ के उहाँ एस्ट्रोलोजिस्ट मात्र हो म्याजिसियन त होइन तर भन्न पाइन्छ जस्तो लाग्यो के फेरि उहाँ म्याजिसियन भयो भने छुमन्तर कि बाजा पुच्छर नभएको माछा भनेर हान्यो भने त जान्छ मेरो ट्यालेन्ट होइन, उसै त कमेडियनबाट एङ्करर भएको छ फेरि उहाँको जादु लागेर म एक्टर भयो भने त के गर्ने होइन। सो अस्ति चाहिँ माघमा के भएको थियो भन्दाखेरि मेरो बर्थडे परेको थियो क्या होइन, अनि बर्थडेको दिनमा अब साथीहरूलाई यसो ट्रिट खुवाउनु पऱ्यो भनेर म सोचिरहेको थिएँ, पैसा थिएन त्यही भएर ब्याङ्क गएँ पैसा झिक्नलाई। बिहान 8 बजीतिर गएको ब्याङ्क बन्द रहेछ क्या, अनि साइडको चिया पसलमा गएर 9 बजीसम्म कुर्नु पऱ्यो। चिया खाँदै गर्दाखेरि एउटा मान्छेले खैनी खाइरहेको मैले देखेँ क्या, त्यसले खैनी निकाल्यो हातमा राख्यो पिट्यो होइन माड्यो मैले सब देखिरहेको छ, त्यसपछि ओठमा राख्यो। ए बाबा त्यसले सबै कुरा मलाई देखाइसकेपछि किन लुकाएर खाएको के होइन, देखाएर खाऊ न चौचौ खाएको जस्तो गरेम गरेम मलाई त्यहीँनिर साइको लागिसकेको थियो। त्यसपछि म ब्याङ्क गएँ, ब्याङ्क गएको ब्याङ्कको ढोका सटर खोलेछ भित्र सिसाको ढोका रहेछ, सिसाको ढोकामा पुस लेखाइ रहेछ क्या पियुएसएच। सो हेरेँ 15 मिनटसम्म ढोका पुसेर बसेँ, अब ढोकै खुल्दैन यार, लास्ट रिस उठ्यो पुस सुस च्यादेँ माग लेख्दै हिँड्दै पर्सि फेरि त्यही ब्याङ्क जानु छ, माघ च्यातेर फागुन मनाउनु परेन अब होइन। मलाई लास्ट रिस उठ्छ क्या कतिवटा कुराहरूमा मलाई सेटिस्फाइडै हुँदैन, जस्तै सोसियल मिडिया हुन्छ नि फेसबुक मलाई मन पर्दैन क्या, तर मैले एउटा फाइदा चाहिँ उठाएको छु होइन, मैले गर्लफ्रेन्ड पाएँ फेसबुक चलाएर, अन्त फाइदा हो नि त त्यो होइन। सो उसँग म च्याट गर्थेँ, च्याट त धेरैसँग नै गर्थेँ होइन, उसँग अलि धेरै गर्थेँ। अनि 2 हप्तालाई चाहिँ म बाहिर जानुपर्ने भएको थियो, 2 हप्तापछि आउँदा मैले थाहा पाएँ त्यसको नयाँ बोयफ्रेन्ड भइसकेछ होइन। 2 हप्ता म नहुँदाखेरि त्यसले पब्लिक गाडी चढ्नुहुन्न होइन, मलाई पहिल्यैदेखि ल्याङ लाग्थ्यो क्या म त्यसको बोयफ्रेन्ड हो कि ड्राइभर हो यार। बेबी सुन न म घरबाट निस्किन आँटेको, अँ हुन्छ आइहालेँ, सुन न बसन्तपुर जानुपर्ने भयो, सुन न आज यसको पार्टी छ ढिला हुन्छ होइन, मैले त्यसलाई पुर्याइदिन्थेँ क्या, तेलको पैसा खर्च हुन्थ्यो ठिक छ, भोलि पर्सि दाइजो ल्याउँछ ब्यालेन्स भइहाल्छ नि यार। त्यति मात्र होइन कि अब उसले बोयफ्रेन्ड बनाएँ ल ठिक छ होइन, माया त माया हो बोल्नु मन लाग्छ नि त, अनि यसो म्यासेज पठाएको कि हाई बेबी भनेको, अबदेखि मलाई म्यासेज नगर मेरो बोयफ्रेन्डलाई मेरो फेसबुकको पासवर्ड थाहा छ अरे, कस्तो हुन्छ नि होइन लास्ट क्या। त्यसपछि मलाई लास्ट दृष्टि मैले त्यसलाई ब्लक गरिदिएँ क्या, फेसबुकमा ब्लक गरिदिएँ म्यासेन्जरमा ब्लक गरिदिएँ, अहिले हामी भाइबरमा कुरा गर्छौँ, न त त्यसको बोयफ्रेन्डले थाहा पाउँछ न मेरो गर्लफ्रेन्डले होइन होइन, कुरा त गर्नु पऱ्यो नि त, माया त अमर हुन्छ नि त होइन, सो गरिरहने हो। अनि मलाई कस्तो अनि मन पर्दैन क्या कतिवटा कुराहरू मलाई सेटिस्फाइडै हुँदैन क्या, जस्तै मलाई मेरो नामै चित्त बुझ्दैन क्या, पहिला सुरु मेरो नाम के दिपेश, यो नामको के अर्थ छ, केही छैन विशेष। सो अर्को मलाई चित्त नबुझ्ने कुरा के, जब म ब्याचलर्स पढ्न थालेँ नि होइन, बिबिए पढेको, मेरो साथीहरूको के हुन्थ्यो सेमेस्टर सेमेस्टर हुन्थ्यो, मेरो इयरली एक्जाम हुन्छ यार, कस्तो हेपेको कलेजले होइन, पढिरहेको थिएँ। अनि ब्याचलर फर्स्ट इयरमा जब रिजल्ट आयो नि मेरो नाम ठिक छ दिपेश, थर के आयो डिएएमएल दमाल आयो, म दमाल हो होइन नि होइन। सो साह्रै रिस उठ्यो क्या, अनि सरलाई गएर भनिदिएको, सर के हो यो भनेको, टाइपिङ मिस्टेक बाबु रे, बनाउनु पऱ्यो नि त टाइपिङ मिस्टेक होइन, अनि भने बनेर आएछ सेकेन्ड इयरमा दिपेश दाले आयो, थर्ड इयरमा के भयो फेरि टाइपिङ मिस्टेक यार, अब त दमाल पनि होइन के डिएचएएल ढाल, अब म दिपेश ढाल हो। लास्ट मलाई लास्ट रिस उठ्ने क्या, मलाई यो टाइपिङ मिस्टेक त्यही भएर मनै पर्दैन क्या, अब मेरो थरमा मात्र टाइपिङ मिस्टेक भएको छैन, जिन्दगीमा धेरै कुरामा टाइपिङ मिस्टेक भएको छ, जस्तै मेरो बाइक के, मेरो बाइक डुकेटी, साँच्ची हो मेरो बाइक डुकेटी हो, कम्पनीले टाइपिङ मिस्टेक लेखेर गरेर एफजेड लेख्थ्यो, त्यस्तो गर्न पाइन्छ भने एफजेड होइन रे एफजी रे होइन, जी र जेड म चिन्दिनँ, एफजेडै हो मेरो एफजेड बाइक छ, तर म डुकेटी देख्छु नि यार
अनि देख्न पाइन्न फुलको आँखामा फुलै संसार. लाइक वाट आई डोन्ट लाइक अबाउट माई बाइक इज द कलर अफ माई बाइक. यस्तो रातो छ नि, रातो पनि होइन के रातो छ यार. आफ्नो बाइक हेर्दाखेरि लाग्छ यार तिजको बेलामा आइमाई रातो साडी लाएर हिँडिरहेको छ. मलाई लास्टै अक्वर्ड फिल हुन्छ, मलाई डेटिङ जानु मन लाग्दैन यार रातो बाइक लिएर. तर जान्छ जान्छु है, लाज पचाएर भए पनि. मेरो ड्याडीलाई ज्योतिषीले रातो कलर फाप्छ भन्ने गरे, त्यही भएर रातो बाइक किन्दै गयो. होइन अलिक राम्रो ज्योतिषीलाई देखाउनु पऱ्यो नि त, होइन? हुन त राम्रो ज्योतिषीलाई के देखाउनु, फिल्म खेल्दैमा फुर्सद छैन. त्यसपछि होइन किन फाप्छ, फापी पनि रहेछ है फेरि ड्याडीलाई, रातो कलर फापिरहेछ ड्याडीले. जुन दिनदेखि बाइक किन्नुभयो त्यो दिनदेखि पेट्रोल मेरै इन्कमको पैसाले हाल्छु, बाइक मै लडाउँछु, घाइते मै हुन्छु. ड्याडीलाई फापिरहेछ नि होइन. लास्ट रिस उठ्छ क्या मलाई यस्तै यस्तै कुराहरूले. मलाई जिन्दगीमा लास्टै रिस उठ्छ क्या. अब यहाँ एङ्करिङ गर्न पनि आयो होइन, सबैजना कमेडी गर्छ, ताली बुझ्छ, सब हाँसिदिन्छ, म आएर कमेडी गर्छु, कोही हाँस्दैन. लास्ट रिस उठ्छ मलाई. मलाई यस्तो दिक्क लाग्छ होइन जिन्दगीमा, मलाई लास्टै दिक्क लाग्छ क्या. मलाई कहिलेकाहीँ के दिक्क लाग्छ भन्दाखेरि म टिकटक चलाउँदिनँ क्या, यो सोसाइटीले मलाई सिकार्छ कि सिकार्दैन भने लास्ट तनाव लाग्छ भने. अनि सोसाइटीमा एडजस्ट हुन कति गाह्रो छ होइन, टिकटक चलाउनु पर्ने, म्युजिकली बनाउनु पर्ने रे, पब्जी खेल्न पर्ने रे. म खेल्दिनँ तर मलाई लास्ट टेन्सन लाग्छ क्या. होइन मैले ट्राई नगरेको होइन, कुनै जमानामा टेम्पल रन खेल्ने चलन आएको थियो होइन, टेम्पल रन खेल्नै पर्थ्यो सोसाइटीमा कसैले मन पराउनलाई, टेम्पल रन खेलेकै हुनुपर्थ्यो. सो मैले सोसाइटीमा आफूलाई एडजस्ट गराउन खुब टेम्पल रन खेलेँ, यति खेलेको छु कि यति खेलेको छु कि आकाशमा चिल आएको देख्दा पनि अब यसले मलाई टिप्छ भाग जस्तो लाग्थ्यो. त्यसपछि अर्को चलन आएको थियो, इन्स्टाग्राम चलाउनु पर्ने है. आमामामामा, होइन इन्स्टाग्राम एकाउन्ट छैन भने त होइन त्यो मान्छे होइन जस्तो गर्ने क्या सोसाइटीले. इन्स्टाग्राम एकाउन्ट त बनाएँ, अब फलोवरै छैन कि, झन् टेन्सन भयो मलाई होइन. हुन त नाम दिपेश दाहाल राखेर राखे भयो, अलिक फलोवर आउँथ्यो होला, अलिक गाह्रो नाम ड्रिम बिग स्टार डिस्मल राख्यो आएन. बेलुकासम्म 10-15 बढ्छन् कि. सो इन्स्टाग्राम चलाउन थाले, यति मजा आइरहेको थियो कि चलाउन. हुन्छ नि राम्रो टक्क फोटो आयो, दुईचोटि टक्क थिचेपछि टक्क पान टक्क लाइक हुने रहेछ क्या. इन्स्टाग्राम चलाउँदा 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 यस्तो साइको भयो कि होइन, बाहिर बाटोमा राम्री केटी देखेँ भने गएर दुईचोटि निधारमा थिद्दिउँ थिद्दिउँ लाग्ने. मलाई लास्टै तनाव छ क्या. हुन्छ नि लास्टै तनाव छ, धेरै कुरामा तनाव छ कि. अब अहिले अहिले मेरो तनाव के छ भन्नु न, अब मलाई थाहा छैन क्या. म लास्ट तनाव छ होइन, मेरो भाइले मलाई लास्ट हेप्ने कि होइन. अस्ति के भएको थियो भन्दाखेरि बियरमा त्यहाँनिर पुतली परेछ कि, बियर फाले दाई के सुनमा दाग लाग्यो भनेर सुनै फाल्ने रे. त खा झोलमा म खाएको जस्तो रे, पुतली बियर होइन, म खान्न. बाहिर घुम्न गयो भाइ मलाई क्या नराम्रो तोरी देखाएको छ भने है भनेर सोधे क्या. छैन दाई कहाँ देखिन्छ, तोरी त पहेँलो देखिन्छ भन्छ यार. लास्ट क्या, हामी घुम्न लुम्बिनी गएको होइन, अनि लुम्बिनीमा भगवान् बुद्ध जन्मिनु भएको, जन्मिना साथ सात पाइला हिँड्नु भएको, सबलाई थाहा छ नि होइन. अनि हाम्रो फ्यामिली ट्रिप गएको, फ्यामिलीको चाहिँ कस्तो छ भन्दाखेरि हामी आएको छ है पहिला भनेर कसैलाई सुनाउनु पर्छ क्या. अनि मेरो ड्याडीले त्यो सुनाउनुलाई के भन्नु भन्दाखेरि, म पहिला आउँदा त भर्खर बन्दै थिएँ भन्नुभयो होइन, त्यही भएको त छोरो म, मैले पनि सुनाउनु पऱ्यो नि त. म आउँदाखेरि ड्याडी भर्खर दुई तल्ला बन्दै थियो भने है, मेरो भाइ त्यही भएको छोरो हो. दाई म आउँदा त भगवान् बुद्ध भर्खर हिँड्दै हुनुहुन्थ्यो अरे. लास्टै कस्तो कस्तो उत्तर दिन्छ क्या. मलाई त कहिले कहाँ यस्तो साइको हुन्छु साइको हुन्छु नि. म मेरो घरमा मलाई आमाले के भन्नुहुन्छ, मम्मीले त खुब अर्काको छोराछोरी हँसाउँदै हिँडेको छस्, घरमा सिङ्गो बाँच्ने होइन अरे. ल त्यसो भन्न पाइन्छ छोरालाई होइन, एक त आफ्नो छोराछोरी छैन हँसाउनलाई होइन, छैन क्या. अर्को आफ्नो छोराछोरी हुन सकोस् है भनेर अर्काको छोराछोरी हँसाएको हो होइन, छोरी हँसाएको हो. अनि अर्को कुरा चाहिँ सिङ्का भाँच्दैनस् रे यार. किन भाँच्ने सिङ्का, किन भाँच्ने सिङ्का होइन, सिङ्का भाँचेर झन् घर फोर हुन्छ. अर्काको ढाड भाँच्न पाए पो भाँच्नुहुन्थ्यो.